Nawalpur Got Challenge Season 2. Namaste, it's me Moral Karishma Dakal. Now you are watching DTM Media. Don't forget to like, share, subscribe this channel. Thank you. Welcome to Dreams Creation and Event Management present Nawalpur Got Talent Season 2 अंतर्गत रहेका छन्। आज हामी नवलपुर क्षेत्रको जिल्लाको अरुणकला अन्तर्गत रहेका छौँ। यो अरुणकलामा प्रतिभाको खुसीमा हामी नवलपुरको यो अरुणकला भन्ने स्थित ठाउँमा आएका छौँ। आज हामीले यहाँ बहुप्रतिभाशाली व्यक्तिहरूलाई छनौट गर्नेछौँ। सबैभन्दा पहिला अडिसन राउन्डमा आफ्नो प्रस्तुति प्रस्तुतिको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। अनिसा पौडेल, उमेर 15 रहेको छ र उहाँको ठेगाना दुम्कीवास रहेको छ। अनिसा पौडेलजीलाई आफ्नो प्रस्तुति पस्कनको लागि यस मञ्चमा आमन्त्रण गर्न चाहन्छु। आमन्त्रण गर्न चाहन्छु।
त्यसैगरी आधामा सपना बुकी हरेक पाइलाहरू गर्दैछन् यस मञ्चतर्फ, तर यो सपना पुरा भने हुन अलि जटिल छ किनकि यहाँ अनुभवी पारखीहरू पनि रहनु भएको छ। यसै क्रममा म अर्को कन्टेस्टेन्टलाई यस स्टेजमा आमन्त्रण गर्न चाहन्छु, अमृत ढकालज्यूलाई यस स्टेजमा आएर आफ्नो प्रस्तुति बसाइनको लागि हार्दिक आग्रह गर्न चाहन्छु। Nawalpur Got Challenge Season 2 चल्दैन यहाँ बहाना, कलालाई सामान्य होइन सम्मान रूपमा देखाउने हाम्रो चाहना। नव प्रतिभा गायन नृत्य र अभिनय विधाका इच्छुकहरूलाई सँगसँगै हिँडाउँदै र पहिचान बनाउँदै नवलपुर गट च्यालेन्ज सीजन 2। यस कार्यक्रमका प्रायोजक तथा सहयोगी संस्थाहरू एनसीसी बैंक लिमिटेड, कैपिटल फूड्स प्राली, ओके ओयो माई इजी चाउचाउको उत्पादक, सीजी सिमेन्ट प्राली, ताज होटल एन्ड रेस्टुरेन्ट क्युरेनी, काबासोती मोबाइल टेक काबासोती थाना चोक, सोमनाथ बाबा फ्लेक्स प्रिन्ट इन्द्र चोक, प्रवासी शपिङ सेन्टर काबासोती इन्द्र चोक, युनिक अटो पोइन्ट काबासोती, ब्रदर्स एन्ड अटो ल्यान्ड काबासोती, किङडम रेस्टुरेन्ट एन्ड फाट भ्याली थकाली चो। आयोजक ड्रीम्स क्रिएशन एंड इवेंट मैनेजमेंट प्राली, ऑफिशियल मीडिया देवचुली टेलीविजन, डीटीएम मीडिया हाउस,
artistcover.com पेप्सुली टेलिभिजनमा प्रत्येक हप्ताको शनिबार बिहान 11 बजे पुनः प्रसारण सोमबार साँझ 9 बजे र बुधबार बिहान 7 बजे दर्शकबन्धुहरु बेला हामीसँग हुनुहुन्छ कामसुदी मोबाइल टेकका प्रोप्राइटर प्रमुख हुनुहुन्छ दुर्ग शिव कुमार जी उहाँलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ स्वागत छ दुर्ग जी तपाईँलाई धन्यवाद आराम हुनुहुन्छ हजुर एकदम सर मोबाइल टेक पनि स्पोन्सरको रूपमा रहेको छ यो कार्यक्रमले तपाईँले कसरी निभाउनु भएको छ मैले अब प्रतिभाको खोजी होस् अब एउटा नेपालले पनि एउटा प्रतिभाशाली व्यक्तित्वहरू होइन नेपाल पनि धेरै कुरामा ट्यालेन्ट छ अब अरू देश जस्तै हामी जस्तै एज इन्डियाको कुराहरू हामी धेरै टिभी टेलिभिजन हेरेका छौँ त्यस्तो कुरालाई नेपालमा एउटा प्रशिक्षण गर्नुपर्छ र यो लोकल एरियामा स्थानीय एरियामा हाम्रो यो अब स्थानीय सरकार भइसकेपछि हाम्रो संहिता भइसकेपछि हाम्रो नि एउटा ट्यालेन्टहरू निस्कोस् भन्ने मैले यो विचार गरेर मैले यो कार्यक्रमलाई स्पोन्सर गरेँ हामी राम्रो तरिकाले मैले निहालेर यसमा चाहिँ हुन्छ होइन ट्यालेन्ट एउटा अभिनय जस्तो क्षेत्र मैले विशेष अभिनयलाई मैले त्यसलाई स्पोन्सर गरे हो अभिनय क्षेत्र पनि एकदमै राम्रो मैले सम्भावना एकदम पोसिबल भएको ठाउँ भएको क्षेत्र भएको भएर मैले स्पोन्सर गरेको छु र राम्रो तरिकाले पक्कै पनि अहिले विभिन्न ठाउँहरूको अडिसन सँगसँगै मेगा अडिसनमा आइपुगेको छ कार्यक्रम पनि मेगा अडिसनसम्म आइपुग्दाखेरि तपाईँले जुन सोचबाट स्पोन्सर गर्नुभएको थियो जुन प्रतिभा डेभलपमेन्ट गर्ने भनेर जुन चाहिँ स्पोन्सर गर्नुभएको थियो कस्तो मान्नुभएको छ कार्यक्रमले त्यो तपाईँको सोचाइले न्याय गरेको छ अहिलेसम्मको मैले फर्स्टचोटि अब यो तपाईँहरूको अडिसन स्कुलमा अथवा ठाउँ ठाउँमा भएको अडिसन त मैले प्रत्यक्ष हेर्न पाएको थिइनँ अहिले मैले यो जुन मेगा राउन्ड चलिरहेको छ त्यसमा मैले जस राम्रै प्रतिभाहरू देखेको छु अब अभिनयमा त एक दुईवटा भर्खरै हेरेँ पनि होइन त्यहाँ थियो अहिलेसम्म उहाँहरू सिलेक्टेड हुनुभएको छ र नृत्य विधा र अब गायन विधाको त अब धेरै नै राम्रो हुँदो रहेछ मैले जुन हिसाबले स्पोन्सर गरेको थिएँ त्यसमा म खुसी छु सायद अझै पछि पनि राम्रो हुँदै जानेछ भन्ने पक्कै पनि अब यो कार्यक्रमभन्दा थोरै बाहिर रहेर हामीले यो मोबाइल टेक काउसुदो मोबाइल टेकको बारेमा केही कुरा बताइदिनुहोस् न तपाईँले काउसुदो मोबाइल टेक आजभन्दा मैले 8 वर्ष अगाडिदेखिबाट यो नवलपुरी क्षेत्रमा मैले एउटा एक किसिमको सेवाहरू दिइरहेको छु होइन एक किसिमको एउटा नयाँ नयाँ प्रविधिहरू मोबाइल सम्बन्धी सञ्चार जगतमा मैले राम्रो किसिमको प्रविधिहरू भित्र्याएर यहाँको मैले अब स्थानीय जनताहरू यहाँको जति पनि बस्नुहुन्छ स्थानीयवासीहरूलाई मैले त्यो किसिमको एउटा सेवाहरू प्रदान गरिरहेको छु र आगामी दिनमा पनि अलि राम्रो खालको छिटो छरितो भरपर्दो सेवाको लागि होइन अब तपाईँहरू सुपथ मूल्यको लागि पनि मेरो पसललाई सम्झिन सक्नुहुन्छ काउसुदी मोबाइल टेकलाई सम्झिन सक्नुहुन्छ यही भन्न चाहन्छु हुन्छ तपाईँको अमूल्य समयको बावजुद पनि हामीलाई समय दिनुभएको धेरै धेरै धन्यवाद धन्यवाद तपाईँलाई पनि यो नवलपुर सिजन 2 का सम्पूर्ण टिम जुरी मेम्बर र पार्टिसिपेन्ट सबैलाई मेरो पनि एकदम हृदयदेखि धन्यवाद धन्यवाद थ्याङ्क यू चल्दैन यहाँ बहाना कलालाई सामान्य होइन सम्मान रूपमा देखाउने हाम्रो चाहना नव प्रतिभा गायन नृत्य र अभिनय विधाका इच्छुकहरूलाई सँगसँगै हिँडाउँदै र पहिचान बनाउँदै नवलपुर गोट च्यालेन्ज सिजन 2 यस कार्यक्रमका प्रायोजक तथा सहयोगी संस्थाहरू एनसीसी बैंक लिमिटेड क्यापिटल फुड्स प्राली ओके ओयो माई इजी चाउचाउको उत्पादक सिजी सिमेन्ट प्राली ताज होटल एन्ड रेस्टुरेन्ट क्युरेनी काबासोती मोबाइल टेक काबासोती थाना चोक सोमनाथ बाबा फ्ल्याक्स प्रिन्ट इन्द्र चोक प्रवासी सपिङ सेन्टर काबासोती इन्द्र चोक युनिक अटो पोइन्ट काबासोती ब्रदर्स एन्ड अटो ल्यान्ड काबासोती किङडम रेस्टुरेन्ट एन्ड फाटवेल आयोजक ड्रीम्स क्रिएशन एंड इवेंट मैनेजमेंट प्राली ऑफिशियल मीडिया देवचुरी टेलीविजन डीटीएम मीडिया हाउस artistcover.com